अति विशिष्ट कार्यक्रमका अध्यक्ष पशुपति विकास कोषका सदस्य सचिवज्यू, विद्वान, इतिहासविद, संस्कृतिविद, नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति आदरणीय जगमान गुरुङज्यू, पशुपतिका मूल भट्टज्यू, त्रिभुवन विश्वविद्यालय संस्कृति विभागका प्रमुखज्यू, कुठी संस्थान र पशुपति विकास कोषका पदाधिकारी साथीहरू, कर्मचारी मित्रहरू, पत्रकार साथीहरू, पशुपति प्रति अत्यन्तै श्रद्धाका साथ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज विश्व मानव जाति एउटा कठिन सङ्घर्षबाट गुज्रिएको अवस्थामा हाम्रै देशमा पनि थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो महामारीबाट जीवन गुमाउनु परेको एउटा दुःखद परिस्थिति हाम्रो सामुन्ने हामी सबैलाई थाहा छ। सयौं नेपाली दाजुभाइ दिदीबहिनीहरू यो कोरोना महामारीबाट उपचारको क्रममा हुनुहुन्छ र विश्वमा लाखौं करोडौं मानिसहरू त्यसबाट प्रभावित भएको अहिलेको प्रतिकूल अवस्थामा पशुपति क्षेत्र विकास कोषको पहल, सक्रियता र नेतृत्वमा भएका केही कामहरूलाई आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको बीचमा सम्प्रेषण गर्ने साथै पशुपतिप्रति आस्था राख्ने, विश्वास राख्ने विश्वभरिका धार्मिक, सांस्कृतिक र पुरातात्विक क्षेत्रमा अध्ययन अन्वेषण गर्ने समस्त मानव जातिको जानकारीको लागि यो कार्यक्रम आयोजना भएको छ। मैले अघि पनि भने परिस्थिति त्यति अनुकूल छैन, हाम्रो उपस्थिति पनि त्यति ठूलो उपस्थिति आवश्यक छैन, तर पनि हामी केही प्रतिनिधिमूलक उपस्थितिमा यो कार्यक्रम आयोजना गर्नुपर्ने स्थिति बनेको छ। आज नेपालको इतिहाससँग जोडिएका, नेपालको संस्कृतिसँग जोडिएका, यहाँको साहित्य भाषासँग जोडिएका र नेपाली जनताको दैनिक रहन सहनसँग जोडिएका पशुपति क्षेत्रमा रहेका थुप्रै मूर्त अमूर्त सांस्कृतिक सम्पदाहरूको एकमुष्ट सङ्कलन एउटा पुस्तकको रूपमा सार्वजनिक भएको छ। अघि पनि हाम्रो विद्वान व्यक्तित्व जगमान सरले बताइसक्नु भएको छ यसको महिमा। हामी नेपाल भौगोलिक हिसाबले सानो भए पनि हाम्रो सभ्यता विश्व मानव जातिकै सभ्यताको एउटा अत्यन्तै पुरानो संस्कृति र सभ्यता हो। पूर्वीय सभ्यताको एउटा उद्गम स्थल पनि हो। त्यसकारणले हजारौं हजार वर्षदेखि मानव जातिले आफ्नो जीवन यापन गर्ने क्रममा विकास गरेका अनेक खालका उपलब्धिहरूलाई एक ठाउँमा सङ्कलन गर्नु
त्यसबाट आउने नयाँ पुस्ताहरूलाई ज्ञान र सूचनाहरू हस्तान्तरण गर्नु अति आवश्यक थियो र पशुपति क्षेत्र एउटा त्यस्तो एउटा ऐतिहासिक ठाउँ हो। हामीले बोलीचालीको भाषामा हिन्दू धर्मका समस्त मानिसहरूको आस्थाको केन्द्र भनिरहेका छौँ, तर त्यो मात्रै होइन, त्यो त हुँदै हो, त्यो त हो नै। नेपालमा रहेका सबै जाति र समुदायको ऐतिहासिक पहिचान पनि कुनै न कुनै हिसाबले पशुपति क्षेत्रभित्र छ। किराँत वंशदेखि, किराँत कालदेखिका, अझै गोपाल वंशदेखिका, लिच्छवी, मल्लकाली र त्यसपछिका सभ्यता र संस्कृतिहरूको एउटा जीवन्त प्रस्तुति पशुपतिनाथ क्षेत्र हो। त्यसकारणले यसलाई हामी नेपालीहरूले, हामी सबैको साझा एउटा आस्थाको थलोको रूपमा, एउटा पवित्र धार्मिक र सांस्कृतिक स्थलको रूपमा हामी सबैले सम्मान गर्छौँ। त्यस्तो एउटा पशुपति क्षेत्रमा थुप्रै मठ मन्दिरहरू रहेका छन्, भौतिक संरचनाहरू रहेका छन्, जसलाई हामीले मूर्त सांस्कृतिक सम्पदाको रूपमा बुझ्ने गरेका छौँ। त्यति मात्रै होइन, जब भाषाको विकास हुँदै गयो, मान्छेहरूका जीवनदेखि मृत्युसम्मका संस्कारहरू चाहिँ भिन्न भिन्नै हुँदै गए, त्यसले एउटा सभ्यताको निर्माण गर्छ, संस्कृतिको निर्माण गर्छ। ती कतिपय अमूर्त सम्पदाको रूपमा त्यसलाई हामीले चिन्ने गर्छौँ। यस्ता थुप्रै अमूर्त सांस्कृतिक सम्पदाहरू पनि पशुपति क्षेत्रसँग अनुनासिक हिसाबले गाँसिएका छन्। नेपालमा बसोबास गर्ने, विशेष गरी पशुपति क्षेत्रको आसपासमा बसोबास गर्ने नेपालका अनेक जाति र समुदायका मानिसका जात्रा पर्वहरू यो पशुपतिनाथसँग, पशुपति क्षेत्रसँग जोडिएका छन्। ती के हो? कुन कुन जातिका कस्ता खालका चाहिँ जात्राहरू छन्, पर्वहरू छन्, जो पशुपति क्षेत्रसँग, पशुपतिनाथसँग सम्बन्ध राख्छन्। मेरो विचारमा ती सबै कुराको यथार्थ विवरण यो पुस्तकमा समावेश भएको छ, मूर्त सम्पदाहरूको र अमूर्त सम्पदाहरूको पनि। त्यसैले यो एउटा पुस्तक मात्रै भएको छैन, यसले आउने सयौं पुस्ताहरूको निम्ति एउटा अनुसन्धानमूलक दस्तावेज पनि बनेको छ र पशुपतिलाई अध्ययन गर्न चाहने जुनसुकै अध्येताको निम्ति यो महत्त्वपूर्ण सामग्री बनेको छ। त्यसमा म पशुपति क्षेत्र विकास कोषका पदाधिकारी, कर्मचारी साथीहरू र यो अनुसन्धान र यो पुस्तक निर्माणमा सहयोग गर्ने सबै सम्पादक टिम, त्रिभुवन विश्वविद्यालय, संस्कृति विभाग लगायत सबैलाई म धन्यवाद भन्न चाहन्छु। कतिपय लोप हुँदैछन्, हाम्रा संस्कृतिहरू, हाम्रा सम्पदाहरू लोप हुँदैछन्। जब हामीले यसलाई पुस्तकको रूपमा संग्रह गर्छौँ अथवा कुनै इलेक्ट्रोनिक भर्सनमा, डिजिटल भर्सनमा यसलाई संरक्षण गर्छौँ, फेरि पनि यसले अर्को पुस्तालाई पनि त्यत्तिकै महत्त्वका साथ यसका प्रभावहरू स्थापित गर्न सकिन्छ। जुन कुरा आज भएको छ त्यसमा म खुसी व्यक्त गर्न चाहन्छु। पशुपतिमा हुने दैनिक क्रियाकलापहरू, पूजापाठ, उत्सव, जात्राहरू, निर्माण, पुनर्निर्माण लगायतका कामहरूलाई पशुपति दर्पण एउटा समाचारमूलक जुन पत्रिका यहाँहरूले
प्रकाशन गर्ने थालनी गर्नुभएको छ। त्यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु। यो पशुपति कसको हो? मानिसहरूले कुनै अमुक धर्म सम्प्रदायको कुरा गर्छन्, तर यो कुनै हिन्दू धर्मको मात्रै होइन, त्योसँग सम्बन्धित सम्प्रदायको मात्रै होइन, र यो नेपालका कुनै अमुक जातिको मात्रै होइन। यो पहिलो पशुपतिमा अधिकार नेपाल राष्ट्रको छ। पशुपतिप्रति आस्था विश्वास राख्ने विश्वभरिका 100 करोडौं मानिसहरूको पशुपतिमाथि अधिकार छ। त्यसैले यो पशुपतिनाथको गरिमालाई, यसको महत्त्वलाई कम हुन नदिनु, यसको ऐतिहासिकतालाई कायम राख्नु आजका पदाधिकारी, आजका कर्मचारी र आजको नेपाल सरकारको कर्तव्य हुन्छ, दायित्व हुन्छ। म त्यो यहाँहरूलाई निवेदन गर्न चाहन्छु। आज एउटा जनअनुमोदित र बलियो जनसमर्थन प्राप्त सरकार छ। हिजो अस्थिर राजनीतिक अवस्थामा हाम्रा सांस्कृतिक सम्पदाहरूमाथि कसरी थिचोमिचो भयो, त्यसमाथि कतिपयले राजनीतिक उद्देश्यले ती सांस्कृतिक सम्पदाहरूलाई कसरी दोहन गरे, म त्यतातिर जान चाहन्न। त्यसको अलगै कथा हुन्छ, अलगै कहानी हुन्छ। त्यो हिजोको एउटा हाम्रो दुःखद इतिहास हो। राजनीतिक उद्देश्यले, राजनीतिक दाउपेचले हाम्रा धार्मिक सांस्कृतिक क्षेत्रहरू पनि दोहनमा भए। तिनीहरूलाई नराम्ररी आफ्नो स्वार्थमा प्रयोग गर्ने कोसिसहरू भए। र आज एउटा बलियो जनअनुमोदित सरकार हुनुको नाताले यो सरकारले कसैसँग राजनीतिक सौदाबाजी गर्नुपर्ने आवश्यकता छैन। त्यसकारणले यस्तो सरकार भएको बेलामा पनि नेपालका धार्मिक, सांस्कृतिक, ऐतिहासिक र पुरातात्विक क्षेत्रहरूको संरक्षण र सम्वर्धन हुन सकेन भने कहिले पनि हुन सक्दैन। त्यसमाथि अतिक्रमणहरू रोकिने छैन। त्यसैले आजको सरकार सांस्कृतिक सम्पदाहरूमाथि भएका अतिक्रमणलाई अन्त्य गर्न, त्यसको संरक्षण गर्न, त्यसको सम्वर्धन गर्न कटिबद्ध छ, प्रतिबद्ध छ। म त्यो यहाँहरूलाई भन्न चाहन्छु। आज संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले देशका सबै सांस्कृतिक सम्पदाहरू, विशेष गरी विश्व सम्पदा सूचीमा सूचीकृत भएका, सूचीकृत हुने क्रममा रहेका सबै सांस्कृतिक सम्पदाहरूको मास्टर प्लान योजना बनाउने त्यो क्रममा हामी छौँ। त्यही क्रममा पशुपति क्षेत्रको पनि गृह योजनाको प्रस्ताव अगाडि आएको छ। यसले अन्तिम रूप पाइसकेको छैन। मन्त्री परिषदमा छलफल हुने क्रम बाँकी छ, मन्त्रालयमा छलफल हुने क्रम बाँकी नै छ। त यो प्रस्तावित गृह योजनाको चर्चा बाहिर आइसकेपछि यहाँको स्थानीय जनप्रतिनिधिहरू, यहाँका स्थानीय समुदायहरूले केही आपत्तिहरू जनाउनु भएको छ। म उहाँहरूको त्यो विरोध गर्ने, आपत्ति जनाउने त्यो अधिकारको सम्मान गर्छु। किनकि म एउटा लोकतान्त्रिक पार्टीमा विश्वास गर्छु, म एउटा लोकतान्त्रिक सरकारमा विश्वास गर्छु, र म व्यक्ति स्वयं पनि विरोध गर्न पाउने अधिकारको निम्ति लड्दै आएको हुनाले हरेक नागरिकले आपत्ति जनाउने अधिकारको म सम्मान पनि गर्छु। त्यस अर्थमा मैले मन्त्रालयमै जनप्रतिनिधि साथीहरू, सङ्घ, प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरू, पशुपति क्षेत्रसँग विभिन्न ढङ्गले साइने सम्बन्ध भएका
व्यक्तित्व र संस्थाहरूलाई मैले आफ्नै मन्त्रालयमा बोलाएर छलफल गरेको छु। उहाँहरूको आपत्ति के हो मैले त्यो सुनेको पनि छु। मैले त्यस क्रममा बडा प्रष्ट भाषामा भनेको छु, नेपाल सरकारको त्यो धारणा हो, पहिलो कुरा नेपाल सरकारले अथवा कसैले पनि कुनै पनि नागरिकहरूलाई बिना विकल्प आफ्नो वासस्थानहरूबाट बेदखल गर्दैन, उनीहरूलाई हटाउँदैन। त्यो नेपाल सरकारको धारणा हो, तर संविधानले पनि त्यही कुरा भन्छ। किनभने सरकार संविधानबाट नियम कानुनहरूबाट नै सञ्चालित हुने हो र त्यसको परिपालन गराउने काम सरकारले गर्ने हो। मैले त्यो कुरा उहाँहरूलाई स्पष्ट भनेको छु। तर सँगसँगै मैले भनेको छु, कुनै राजनीतिक उद्देश्यले, कुनै समुदायको गलत मजाले मनसाले, कुनै गलत मजाले आर्थिक लेनदेनको कारणले अथवा अन्य कुनै पनि कारणले सांस्कृतिक सम्पदाहरूको र सांस्कृतिक सम्पदासँग जोडिएका ठाउँहरूको अनुचित ढङ्गले त्यसमाथि ज्यादती गर्न पाइँदैन, त्यसमाथि थिचोमिचो गर्न पाइँदैन, त्यसमाथि अतिक्रमण गर्न पाइँदैन। हिजो कुन सरकारको पालामा, कुन मन्त्री प्रधानमन्त्रीको पालामा के भएको थियो त्यतातिर फर्केर टाउको दुखाइ गर्नुपर्ने आवश्यकता छैन। तर अब पशुपति क्षेत्रभित्र पनि यदि बिना मापदण्ड, बिना सोच, बिना योजना कुनै संरचनाहरू बनाइएका छन् भने त्यस्ता संरचनाहरू पशुपतिको मापदण्ड अनुरूप नै ढालिनुपर्छ। तब मात्रै यो दुनियाँका मानिसहरूको लागि एउटा गन्तव्य स्थानको रूपमा जीवित रहनेछ। यसमाथि मानव जातिले अनावश्यक ढङ्गले अतिक्रमण गरेको छ पशुपतिमाथि भने त्यो अतिक्रमण गर्न पाइँदैन, त्यस्ता अतिक्रमणहरूलाई हटाइनेछ। त्यो मैले बडा प्रष्ट ढङ्गले भनेको छु। साथसाथै यो आजको कुरा होइन, पशुपतिको 4 किल्ला कहाँ हो, यसले ओगटेको जमिन कहाँदेखि कहाँसम्म हो, यो आज मैले निश्चित गर्ने कुरा होइन, आजको सरकारले निश्चित गरेको होइन। यो धेरै पहिलेदेखि पशुपतिको 4 किल्ला निश्चित छ। 2043 सालको मन्त्री परिषद बैठकबाट त्यो निश्चित छ। त्यो चाहिँ त्यो बेलाको राजपत्रमा प्रकाशित भएको छ। त्यसैलाई हामी सबैले मान्दै आएका छौँ र त्यसप्रति कसैको आपत्ति भएको पनि मलाई थाहा छैन। भनेपछि यदि त्यो 4 किल्ला हो भने त्यो 4 किल्लाभित्र बस्ने मानिसहरूले पशुपतिको बनाएका कोड अफ कन्डक्टहरूलाई, पशुपतिले बनाएका मापदण्डहरूलाई पालना गर्नुपर्छ। मान्नुहोस् कि कुनै ठाउँ चाहिँ यो त्यो यहाँ चाहिँ मारकाट गर्न पाइँदैन भन्ने काहीँ त्यस्तो ठाउँहरू छन् भने कसैले म यहाँभित्र बसेर मारकाट गर्छु भन्यो भने उसले त्यो गर्न पाउँदैन। यदि त्यो गर्ने हो भने ऊ बाहिर जानुपर्छ। त्यसका निम्ति पनि ठाउँ छन्, त्यो ठाउँमा जानुपर्छ। तर जहाँ जे गर्न पाइन्छ भनेको छ त्यो त्यही गर्नुपर्छ। जे गर्न पाइँदैन भनेको छ त्यो गर्नु हुँदैन। मैले उहाँहरूलाई यही भनेको छु र उहाँहरूका पनि गुनासो सुन्नको लागि छलफल गर्नको निम्ति मास्टर प्लानमा अझै परिष्कृत गर्ने, परिमार्जित गर्ने गुन्जाइस छ। यदि हाम्रो मास्टर प्लानमा पनि कुनै अनावश्यक कुराहरू प्रस्तुत भएका छन् भने त्यसलाई पनि सच्याउला। किनभने यो एउटा साझा थलो हो, साझा थलोको रूपमा यसलाई विकास गर्नुपर्छ भनेर मैले मन्त्रालयका सहसचिव साथीहरू, संस्कृति महाशाखाका प्रमुख, योजना महाशाखाका प्रमुख र पुरातत्व विभागका प्रमुखको 3 सदस्यीय कार्यदल बनाएर 1 महिनाभित्र सुझाव ल्याउनु भनेको छु त्यो मास्टर प्लानमाथि। मलाई विश्वास छ कि स्थानीय जनप्रतिनिधि साथीहरू र सबैले त्यसमा सहयोग गर्नुहुनेछ, छलफल गर्नुहुनेछ। साथै पशुपति क्षेत्रभित्र जोसुकैले पनि व्यापार व्यवसाय गर्न पाए हुन्थ्यो भन्ने चाहना हुन्छ।
किनकि यहाँ वर्षमा लाख 2 लाख होइन 50औं लाख मानिसहरू वर्षमा यहाँ आउँछन्। ती मानिसहरू आउँछन्, फुल किन्छन् होला, ती मानिसहरू आउँछन्, प्रसादी किन्छन् होला, ती मानिसहरू आउँछन्, चिया खान्छन् होला, ती मानिसहरू आउँछन्, केही न केही पैसा खर्च गर्छन्। भने यस्तो ठाउँमा केही व्यापार गर्न पाए हुन्थ्यो, केही पसल राखेर चाहिँ सामान बेच्न पाए हुन्थ्यो भन्ने सोच मान्छेमा हुनु अस्वाभाविक होइन। तर त्यसको नाममा पशुपतिका सबै बाटाघाटामा चाहिँ पसल राख्ने, मान्छेलाई तीर्थालुहरूलाई हिँड्न अप्ठ्यारो बनाउने, जताभावी गर्ने, तोकिएको ठाउँमा नगर्ने, तोकिएको ठाउँमा पार्किङ नगर्ने, तोकिएको ठाउँमा पसल नराख्ने, अनि हामी हो कसले हामीलाई चाहिँ हटाउन सक्छ भनेर दम्ब देखाउने, त्यो कुरा हामीलाई स्वीकार्य हुँदैन। हामीले तोकेको ठाउँमा पसल राख्नुपर्छ, हामीले तोकेको भाडा तिर्नुपर्छ, तोकेको ठाउँमा पार्किङ गर्नुपर्छ, तोकेको शुल्क तिर्नुपर्छ। त्यसकारणले यहाँभित्रका म पशुपति क्षेत्रका पदाधिकारी र कर्मचारी साथीहरूलाई पनि भन्न चाहन्छु, कुनै आर्थिक लेनदेनमा, कुनै गलत क्रियाकलापमा, गलत मानिसहरूलाई प्रश्रय दिने काम तपाईँहरूबाट भएछ भने तपाईँहरूमाथि पनि म कारवाही गर्छु। मैले बडा प्रष्ट ढङ्गले भनेको छु। किनभने यहाँ कोही पदाधिकारी हुन आउनु, कोही कर्मचारी हुन आउनु भनेको पवित्रता कमाउन आउने हो, धर्म गर्न आउने हो। त्यसैले पवित्रता कमाउने, धर्म गर्न आउने ठाउँमा अनावश्यक आर्थिक लेनदेन र चलखेलहरू भयो भने त्यो नर्कको बाटो हुन्छ। यहाँ स्वर्ग जाने बाटो हो पशुपति भनेको, नर्क जाने यहाँ आइरहनु पर्दैन। नर्क जाने तमाम ढोका छन्, यो पशुपति ढोका भनेको स्वर्ग जाने ढोका हो। त्यसैले यहाँ स्वर्ग जाने मान्छेहरूले नै आउनु पर्यो। म यहाँहरू सबैलाई त्यो भन्न चाहन्छु। यहाँ अनेक जात्रा पर्वहरू छन् स्थानीय समुदायका जो पशुपतिसँग अनन्यासै जोडिएका छन्, जसलाई हामी अमूर्त सांस्कृतिक सम्पदा भनेका छौँ। र यो पुस्तकमा पनि ती समावेश छन्। 2 दर्जनभन्दा बढी जात्रा पर्वहरू यहाँ मनाइन्छ। यसपटक कोभिड-19 को कारणले ती कतिपय हुन सकेनन् होला, ती कतिपय बाजागाजाहरू लोप हुने अवस्थामा होलान्, कतिपय नयाँ पुस्ताले त्यो जात्रा पर्व मनाउने बिर्सिसक्यो होला। त्यसैले यी जात्रा पर्वलाई जीवित राख्ने, त्यसलाई आउने पुस्तासम्म पनि हस्तान्तरण गर्दै लाने, त्यसमा पशुपति क्षेत्रको, पशुपति विकासको